सुरुवातका दिनहरूमा अब जुन परिवेशमा जन्मियो त्यो अत्यन्तै अब दुःखमै थियो, दुःखै थियो। अब सामान्य परिवारमा जन्मेको हुनाले यो क्षेत्रमा अब बुवा आमा कसैको करले अथवा कोही पनि नलागेको क्षेत्र हो। अनि उहाँहरूलाई म यो क्षेत्रमा लागेको पनि थाहा थिएन। अब पढेर अब गाउँको बुवा आमाले राम्रो मास्टर होला, ठुलै भयो भने सिडी होला हैन। गाउँमा बुवा आमालाई त्यही मान्छे नै तिनीहरू नै ठुलो मान्छे हाकिम होला हैन भन्ने उहाँहरूको चाहना थियो। चन्द्र शर्मा पूर्व अध्यक्ष मेरो एकदमै नजिकको साथी, हामीले लामो समय दोहोरी गायनमा बितायौँ। अनि उहाँ मभन्दा अगाडि काठमाडौँ आउनुभएको थियो र उहाँले चाहिँ बबरमलमा कोठा थियो। अनि म काठमाडौँ घुम्न आएँ हैन, उहाँलाई भेट्न आएँ। त्यो बेला मेरो जागिर नै थियो उता। त्यसपछि आएपछि हामी दरबार मार्गको एउटा चौथा नर्बोलिङ्का भन्ने एउटा दोहोरी साँझ थियो, त्यहाँ गएर मैले दोहोरी गाएँ हैन। भन्नाले बाहिरबाट गेस्ट भएर गाएँ। त्यो बेला म एकदमै राम्रो दोहोरी पनि गाउँथेँ हैन। त्यो बेलाको अवस्थामा अनुसार दोहोरीमा मेरो चाहिँ राम्रै दखल थियो। अनि त्यहाँ दोहोरी गाएको सुनेपछि त्यहाँ साउजीले चाहिँ मलाई मेरो बारेमा सोधपुछ गर्नुभयो। उहाँ के हो कसो भनेपछि यस्तो यस्तो हो, उहाँ पाहुना हो, पछि उहाँको जागिर उतै छ भनेपछि उहाँलाई काठमाडौँ ल्याउन पर्यो भनेर उहाँले भन्नुभयो। भनेपछि अनि मैले मेरो जागिर देखाएँ, मेरो परिवार यस्तो यस्तो छ, मैले हेर्नुपर्छ, जेठो छोरो म हैन, सबै कुरा भनेपछि ठिक छ तपाईँ काठमाडौँमा पनि पढाउनुहोस्, दिउँसो साँझ चाहिँ यहाँ दोहोरीमा हेर्नु पर्यो, आउनुहोस्, म त्यहाँ कति छ तलब त्यस्तो भन्दा अरू बढी बढाएर दिन्छु भनेपछि अब यहाँ साथीहरू पनि यहीँ, रमाइलो पनि काठमाडौँमै हैन। अनि त्यही माथि अब उता भन्यो भन्दा बढी तलब। अनि त्यसपछि अब पढाउनै पाए पनि अवसरहरू त एउटा अवसरको सहर पनि भन्ने कुरो भयो। काठमाडौँ आउनु नि ठुलो। त्यसपछि म गएर विद्यार्थीहरूको फाइनल इक्जाम सकेर कपी चेक गरेर रिजल्ट तयार गरेपछि मैले स्कुलमा चाहिँ प्रिन्सिपललाई चाहिँ इन्फर्म गरेर केटाकेटीहरू कसैलाई पनि नभनेर, त्यति माया गर्थे कि केटाकेटीले मलाई, कसैलाई पनि नभनेर सरहरूलाई सिधै बिदा भएर म झोला बोकेर काठमाडौँ आएँ। तपाईँलाई कुनै पनि अप्ठ्यारो छ भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा आउनुहोस्, यहाँ आएर आफ्नो दुःख पोख्नुहोस्। इभन भाडै तिर्न नसकेर तपाईँमाथि टर्चर छ, घरबेटीले सताइरहनु भएको छ भने नि आउनुहोस्। त्यसपछि हामी संस्थागत रूपमा पहल गरौँला त्यसलाई कसरी सुल्झाउने। तर जीवन नै त्याग्नु अथवा मर्नु नै त त्यसको समाधान होइन नि त। त्यसले गर्दा अहिले तपाईँहरूको मिडियाबाट पनि मेरो अनुरोध छ, अहिलेको अवस्था भनेको बाँच्ने मात्रै अवस्था हो। बाँच्यो भने भोलि फेरि ती दिनहरू आउँछन्। त्यसले गर्दा अहिले हामी हतोत्साहित भएर डिप्रेसनमा गएर ओहो अब त मेरो सबै सकियो, केही पनि छैन, किन बाँच्नु, के कालाई बाँच्नु, मेरो त्यत्रो इज्जत थियो, अब यस्तो हुन्छ होला भनेर अनि छेडिक एउटा आवेशको निर्णयले चाहिँ आफ्नो हैन शरीर नै देह नै त्याग गर्ने त्यो मूर्खता अथवा त्यस्तो खालको निर्णय लिनु हुँदैन। हामी सबै साथीभाइ बस्यौँ भने दुःख त बाँड्ने हो नि त, दुःख बाँड्यो भने त हल्का हुन्छ। यसरी डुलेर घुमेर खाएको नाचेको गाएको मान्छे त्यसैलाई अब आर्थिक उपार्जनको बाटो सम्झेको, अनि भोलिको अवस्था के होला, अरू त्यो बाहेक अरू कुनै साइड बिजनेस अथवा कुनै जागिर केही पनि नगरेका अधिकांश कलाकारहरूलाई त एउटा मात्रै वेमा हिँडिरहेपछि त्यो बाटो बन्द भएपछि त त्यसको वैकल्पिक बाटोहरू चाहिँ अब खोज्नुपर्ने अवस्था रह्यो। र कमला त्यति सानो उमेरमा त्यति चर्चित हैन, त्यति धेरै जनताले खोजेको कलाकारको रूपमा कमला घिमिरे त्यहाँ आउनुमा उनको आफ्नो प्रतिभा त छँदैछ त्यो उनीभित्र। तर उनीसँगै जोडिएर उनले गाउनुपर्ने कतिपय गीतहरू यसरी गाइदिए हुन्थ्यो, उनको शब्द चयनमा यसरी गाइदिए हुन्थ्यो, त्यो बेलाको स्वभावले यस्तो गीतहरू गाउँदा सुहाउँछ भन्ने मैले आफूले व्यक्तिगत रूपमा त्यो उनको मनमा बसेर भनौँ न, उनको भावनालाई बुझेर चाहिँ म नै कमला घिमिरे भएर मैले चिया छानेको भन्ने गीत चाहिँ उहाँलाई बनाइदिएको थिएँ र त्यसले अपार सफलता पायो। साँच्चै भन्यो भने अब उनको भाग्यले गर्दा हामी पनि त्यो गीतले चिनिन पाइयो। यति सानो उमेरमा यति चर्चित छौ तिमी हैन, भोलि तिमीमा फेरि एउटा अहमता आउला। ती सबै कुराहरू एउटा अभिभावकले आफ्नो भनौँ न आफूले माया गरेको एउटा छोरी चेलीसित गाएको गीत, राजु परियार जस्तो लिजेन्डरी गायक हैन लोकसङ्गीतमा एउटा ऐतिहासिक पुरुषले एउटा लोकगीतको त एउटा समय नै राजु परियारले चाहिँ लिएर गर्नुभयो। इभन अहिले पनि अब पदवी जे दिँदा जसले जसो गर्दा जे गरे पनि राजु नै हो। फेरि वास्तवमा म जे बाहिर देखिन्छु नि, गीत लेख्न बस्यो भने म वास्तवमा त्यो बेला चाहिँ म एबनर्मल पागल जस्तो हुन्छु है। मैले अहिलेसम्म कसैलाई भनेको पनि छैन।
सबैभन्दा लामो समय लगाएर लेखेको गीत मतलब टाइम चाहिँ त्यो एकदमै तपाईले मैले पानीघट्टामा सरर पानीघट्टामा त्यो गीतमा मैले 50 टुक्का लेखेको थिएँ। हजुर त्यो धेरै लामो समय त्यो बेला त क्यासेट हुन्थ्यो, एउटामा 22 टुक्का हुन्थ्यो। त्यो बेलामा एकदमै त्यो गीत त एकदम त्यो वर्डिङ लेख्दाखेरि मैले 2-3 महिनै लगाएँ। 50वटा टुक्का अहिले पनि अरू बाँकी टुक्काहरू छन्, तर ती टुक्काहरूलाई मैले कहीँ प्रयोग गर्न मिल्ने ठाउँमा प्रयोग गरेको छु। प्रकाशको चाहिँ अब जहिले पनि दाई अब भाउजू देख्ने रहर चाहिँ हुन्छ क्या भाइहरूलाई। भाउजू भइदिए अझै धेरै माया पाइन्थ्यो कि होइन, दाई भाउजू भएदेखि घरै जानु पाइन्थ्यो, भाउजूले पकाउनुहुन्थ्यो। अब दाइलाई पकाएर खाऊ भन्न त भएन, कारण दाइलाई भेट्न कोठा जानुभन्दा अफिसतिर आयो भने हुन्छ भने अब भाउजू भए त घरै जानु पाइन्छ होइन। ल भाउजू यसो गर्नु। अनि भाइहरूको ठुलो चाहना छ, अब मेरो घर परिवारको पनि चाहना छ र मैले एउटा प्रतिष्ठानको अध्यक्ष भइसकेपछि एउटा जिम्मेवारी वहन गरेपछि मेरो बारेमा पनि सोच्छु भनेर धेरैचोटि भनेको छु। र अहिले अब चाहिँ लगभग म एउटा मनस्थितिमा थिएँ। अब कोरोनाले गर्दाखेरि यसले अब मलाई कति असर गरेको छ व्यक्तिगत रूपमा भन्ने त मैलाई थाहा छ होइन। र पनि अब चाहिँ प्रकाशहरूलाई निराश बनाउँदिनँ। भाउजू अब केही समयपछि अलिकति सहज बन्दै गएपछि भाउजूले पकाएको खाने गरेर तपाईँहरूलाई पनि निम्तो गरेर आखिरी अब त्यो बेलामा त तपाईँहरू आउनै पर्छ होइन। अनि त्यो बेला चाहिँ अब दाइलाई बिहे गर्नुहोस् भन्नु परेन भन्ने वातावरण बनाउँछु। त्यसले गर्दा त्यो वातावरण बन्छ। म एकदम नकारात्मक विवाह गर्नु हुँदैन भन्ने पक्षमा त हुँदै होइन, किनकि मेरो भाइको पनि अब भर्खरै मात्रै अर्को दोस्रो सन्तान जन्मियो होइन। अहिले 2टा बाबुहरू प्रतीक र प्रजित छन्। अनि घर परिवारमा बुवामा खुसी हुनुहुन्छ। अबको खुसी भनेको मैले उहाँहरूलाई दिनुपर्ने खुसी भनेको मेरो परिवार मेरो सन्तति हो। त्यो मैले अब छिट्टै अब यो कुरा बुवा आमाले सुन्दाखेरि फेरि उहाँहरू पनि झन् खुसी हुनुहुन्छ। अब निराश पार्दिनँ, राम्रो हुन्छ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ विभिन्न मिडियाबाट हामीलाई यतिखेर हेरिरहनु भएको छ। आज हामी यो धापासी हाइटमा आइपुगेका छौँ र धापासी हाइटमा आज हामी यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको कार्यालयमा रहेर यो कार्यक्रम तयार पार्न लागिरहेका छौँ। आज हामीसँग नेपाली गीत सङ्गीत क्षेत्रको एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। हामीसँग राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय अध्यक्ष रमेश बिजी सर हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर। धन्यवाद। हाम्रो यो वर्ल्ड वाइड न्युज मिडिया है, ल धेरै धन्यवाद छ। यो कार्यकक्षमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय कार्यालयमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। मैले स्वागत गर्नुपर्ने भयो, अब यहाँ तपाईँहरू आएको हुनाले। यो हाम्रो दोहोरी गीत प्रतिष्ठानको नवनिर्मित भवन हो। यो मैले थोरै यो भवनबाटै अलिकति प्रसङ्ग सुन्दाखेरि कति भयो सर यो हामीले भवन यहाँ मतलब सञ्चालन? हामी 7औं महाधिवेशन मङ्सिरमा सम्पन्न गर्दाखेरि भवन सरिसकेका थियौँ। त्यसले गर्दा त्यो हामी भवन सर्यौँ। त्यसपछि मङ्सिरमा पोखरा गएर 7औं महाधिवेशन सम्पन्न गऱ्यौँ। त्यसले गर्दा अब लगभग वर्ष दिन जति हुन थाल्यो। तपाईँहरूले सहकारी पनि चलाइरहनु भएको? सहकारी भर्खरै सुरु भयो, दर्ता प्रोसेस भएर सेयरहरूको आह्वान भइरहेछ। अनि सबै कलाकारहरू फेरि परिस्थिति अहिले अलिक जटिल छ, चाहेर पनि सेयर राख्नका लागि आर्थिक रूपमा कलाकारहरूलाई धेरै अप्ठ्यारो अवस्था छ। किनभने धेरैको रोजगारी, धेरैको व्यावसायिकता कलाकारिताको अहिले एकदमै भनौँ न रोकिएको अवस्थै छ। कार्यक्रमहरू बन्द छन्, अब भिडभाड मेला महोत्सवहरू हुन छोडे। त्यसले गर्दा अब दोहोरी साँझहरू बन्द छन्, भाइ बहिनीहरूले काम पाइरहेको छैनन्। अब अलिअलि भएको बचत गर्ने अवस्था अथवा बचत गरेको पनि अहिले सकिरहेको अवस्था छ। र पनि हामीले चाहिँ अब भोलि सुध्रिँदै जाला, फेरि राम्रो होला र आफ्नै एउटा सहकारी किन नखोल्ने, किन कलाकारहरूको पनि कमाइलाई बचत किन नगर्ने, भोलिको सुरक्षित भविष्यको लागि। अब यो कोरोनाको कहरले कलाकारहरूलाई पनि एकदमै ठुलो असर पार्यो। अब समग्र देशलाई अब विश्वलाई नै असर पाइरहँदाखेरि त्यसको प्रत्यक्ष मारमा कलाकारहरू पनि परे। तपाईँले अहिले पनि प्रसङ्ग जोड्नुभयो, अब कतिपय दोहोरी मा चाहिँ काम गर्ने कलाकारहरू जसले चाहिँ काठमाडौँमा उहाँलाई टिकाउनको लागि चाहिँ अलिकति सहज भूमिका निर्वाह गरिरहेको थियो, त्यो पनि बन्द भयो होइन। त्यो भइसके पछाडि अब कतिपय कलाकारहरू जो भर्खरै स्थापित हुँदै गरेका कलाकारहरू चाहिँ यो क्षेत्रबाट पलायन हुने स्थिति पनि आयो। अब के छ यसलाई तपाईँले कसरी लिनु भएको छ? यसमा सरकारको भूमिका तपाईँले कतै केही पाउनुभयो कि भएन, अथवा तपाईँहरूको तर्फबाट उहाँहरूलाई चाहिँ यही क्षेत्रमा स्थापित गर्नुको लागि चाहिँ कस्ता किसिमका पहलहरू गरिरहनु भएको छ? कस्तो छ भने यो निश्चित एउटा क्षेत्र व्यवसायलाई मात्रै असर गरेको अवस्था त होइन। विश्वव्यापी अब कोभिड-19 को जुन इफेक्ट छ त्यो हरेक क्षेत्रमा छ। पर्यटनमा त्यस्तै छ होइन, व्यवसायमा त्यस्तै छ,
हरेक यातायातमा त्यस्तै छ, उद्योग धन्दाहरूमा त्यस्तै छ। त्यो मध्येबाट अब कलाकारिता पनि अछुतो रहने कुरा भएन। र फेरि के भने जसलाई पर्यो आफैलाई परे जस्तो मात्रै हुन्छ हैन। अब हाम्रो क्षेत्र हामीलाई दुख्ने भयो। त्यो कारणले गर्दा पनि अब काठमाडौँ, पोखरा, बुटुल जस्तो सहरमा हजारौँ सङ्ख्यामा भाइ बहिनीहरू त्यसमा आबद्ध हुनुहुन्थ्यो। कोही गाएर, कोही बजाएर, कोही प्राविधिक रूपमा त्यहाँ जोडिनु भएको थियो र उहाँ माथि पनि फेरि उहाँको परिवार डिपेन्ड थियो। त्यसले गर्दा त्यो रिलेसनले गर्दा हजारौँ भनौँ न त्यो मान्छेहरू चाहिँ त्यसमा आबद्ध भएर बाँचेका थिए, दैनिकी चलेको पनि थियो। र ठ्याक्कै रोकिएपछि हामी एकचोटि त त्यो हुन्छ नि उज्यालोमा बस्दा झ्याप्पै लाइन गएपछि चकमन्न अँध्यारो हुन्छ नि, त्यस्तोमा भयो। र त्यही अँध्यारोभित्र अब बिस्तारै उज्यालो खोज्ने क्रममा हामी छौँ। र त्यो पिरियडमा चाहिँ हामीलाई राहतहरू सङ्कलन गर्ने अनि कलाकारहरूलाई माया गरेर देश विदेशबाट ल है कलाकारलाई अप्ठ्यारो छ भने हामी छौँ भनेर पठाइदिएको 2-4 पैसालाई हामीले कोभिड-19 सहयोग समिति निर्माण गऱ्यौँ हाम्रो वरिष्ठ उपाध्यक्ष रिता थापाज्यूको संयोजकत्वमा। र उहाँ मार्फत त्यो समिति मार्फत हामीले राहत वितरण गऱ्यौँ। अहिले अबको अवस्था भनेको भाडा कसरी पे गर्ने अवस्था छ। अब फेरि संस्थाले मात्रै पनि सबै यो गर्न सक्दैन, पे गरिदिन सक्दैन हैन। अब दुःखमा खानाका लागि त हामी गर्न सक्छौँ, तर अब भाडै पे गर्ने अवस्था चाहिँ छैन। हामीसँग पनि आर्थिक रूपमा भर्खरै भवन बनाएर सक्यौँ, एउटा कोष छ। कति कलाकारलाई सहयोग गर्नु जुन अघि तपाईले हैन, हामीले लगभग 800-900 कलाकारलाई त हामीले त्यो प्रत्यक्ष रूपमा यहाँ गऱ्यौँ। पोखरामा हैन गण्डकी प्रदेशले आफ्नै किसिमको इनिसिएसन लिएर गर्यो। 5 नम्बरले सबै साथीहरूले जहाँ आवश्यकता हुन्छ तपाईले सक्नु भएन भने केन्द्रसित कोअर्डिनेसन गर्नु, सक्नुभयो भने आफ्नो प्रदेशमा प्रदेश हेर्नुस् भनेपछि 5 नम्बर गण्डकी प्रदेश लगायत अरू प्रदेशका साथीहरूले उहाँहरूको समस्याहरू कति यहाँ पठाउनु भयो हैन, कति चाहिँ आफै समाधान गरिदिनु भयो। गण्डकी 5 नम्बरले अझै राम्रोसँग व्यवस्थापन गरेर दिनुभयो। र यद्यपि अहिले पनि घरिघरि अब हिजो मात्रै लमजुङमा एकजना कलाकारको सुसाइड केस आयो हैन। कारण अब हैन, अब मानौँ न एउटा लोकदोरी गायिका जो व्यावसायिक रूपमा दोरी साँझमा आबद्ध थिइन् हैन, उनी अब यो बीचमा अब यो पिरियडमा त अब गीत सङ्गीतहरू भएनन्। सायद अब त्यो पनि त कज हुन सक्छ हैन। त्यस अब आन्तरिक कुरा त अहिलेसम्म हामीलाई त्यस थाहा छैन, किनभने हामीले आह्वान के गरेका थियौँ भने जीवन नै फाल्नुपर्छ भन्ने छैन। हामी बाँच्नका लागि यति ठुलो परिवार छ, केही भएन भने हामीले एउटा मेस बनाएर त्यही दाल भात तरकारी बनाएर भयो भने खाएर चाहिँ बाँचौँला। तर अहिलेको यो जटिल परिस्थितिमा हरेक कुराको इच्छा राखेर हुँदैन, पहिले बाँच्नुपर्छ। त्यसले गर्दा तपाईँलाई कुनै पनि अप्ठ्यारो छ भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा आउनुहोस्, यहाँ आएर आफ्नो दुःख पोख्नुहोस्। इभन भाडै तिर्न नसकेर तपाईँमाथि टर्चर छ, घरबेटीले सताइरहनु भएको छ भने नि आउनुहोस्। त्यसपछि हामी संस्थागत रूपमा पहल गरौँला त्यसलाई कसरी सुल्झाउने। तर जीवन नै त्याग्नु अथवा मर्नु नै त त्यसको समाधान होइन नि त। त्यसले गर्दा अहिले तपाईँहरूको मिडियाबाट पनि मेरो अनुरोध छ, अहिलेको अवस्था भनेको बाँच्ने मात्रै अवस्था हो। बाँच्यौँ भने भोलि फेरि ती दिनहरू आउँछन्। त्यसले गर्दा अहिले हामी हतोत्साहित भएर डिप्रेसनमा गएर ओहो अब त मेरो सबै सकियो, केही पनि छैन, किन बाँच्नु, के कालाई बाँच्नु, मेरो त्यत्रो इज्जत थियो, अब यस्तो हुन्छ होला भनेर अनि छेडिक एउटा आवेशको निर्णयले चाहिँ आफ्नो हैन शरीर नै देह नै त्याग गर्ने त्यो मूर्खता अथवा त्यस्तो खालको निर्णय लिनु हुँदैन। हामी सबै साथीभाइ बस्यौँ भने दुःख त बाँड्ने हो नि त, दुःख बाँड्यो भने त हल्का हुन्छ। त्यसले गर्दा साथीभाइसँग आउनुहोस्, प्रतिष्ठानमा आउनुहोस्, आफ्नो समस्याहरू भन्नुहोस्, हामी हाम्रो समस्या भन्छौँ, एकअर्काका समस्या सुनौँ भन्ने अनुरोध हो। त्यसले गर्दा छिटपुट कतै कतै त्यस्ता केसहरू पनि आउँदाखेरि हामी वास्तवमा एकदमै सचेत हुन जरुरी भएको छ अहिले। र घर भाडाको केसमा पनि हामीले सकेसम्म हैन त्यस्ता समस्याहरू छन् भने हामी बरु दाता खोजेर एउटा सहयोगदाता खोजेर कुनै न कुनै माध्यमबाट हामी त्यसलाई चाहिँ परिपूर्ति गरौँला। तर चाहिँ ज्यानै फाल्ने त्यति कारणले चाहिँ हैन आफूलाई नै निमिट्यान्न पार्ने निर्णय चाहिँ नगर्नका लागि पनि मैले अनुरोध गर्छु। अब यो तपाईले प्रसङ्ग थोरै फुटाउनु त्यो डिप्रेसनमा जाने कलाकारहरू अब यसै अब यो देश नै अब त्यो अवस्थामा गइसके पछाडि कलाकारहरू पनि कतिको पाउनुभयो तपाईले, मतलब तपाईलाई पर्सनली कसरी भेटेर अब डिप्रेसनमा गएको अथवा साथीहरूले सुनाएका त्यस्ता कलाकारहरू कतिको छन् अथवा त्यस्तो डाटाहरू तपाईले केही बनाउनु भएको छ?
यस्तो छ, अब भेटघाटमा के गर्ने होला, अबको बाटो के होइन, यो कहिलेसम्म रहिरहला र हामी त यसरी डुलेर घुमेर खाएको नाचेको गाएको मान्छे त्यसैलाई अब आर्थिक उपार्जनको बाटो सम्झेको, अनि भोलिको अवस्था के होला, अरू त्यो बाहेक अरू कुनै साइड बिजनेस अथवा कुनै जागिर केही पनि नगरेका अधिकांश कलाकारहरूलाई त एउटा मात्रै वेमा हिँडिरहेपछि त्यो बाटो बन्द भएपछि त त्यसको वैकल्पिक बाटोहरू चाहिँ अब खोज्नुपर्ने अवस्था रह्यो, किनकि पहिला तयारीहरू नभएको हुनाले। त्यसले गर्दा धेरै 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 हुनुहुन्छ अहिले के गर्ने कसो गर्ने, गाउँ जाने कि यहीँ काठमाडौँ बस्ने कि अथवा अब कुन बाटो के गरेर हुन्छ, व्यवसाय गरेर हुन्छ कि के गरेर हुन्छ भन्ने अवस्थामा धेरै अन्यलग्रस्त अवस्थामा चाहिँ हुनुहुन्छ उहाँहरू मात्रै होइन, हामी पनि भनौँ न। अब हामी पनि के गर्ने, अब आफू केही भएन संस्थामा लाग्ने सामाजिक कार्य गर्ने हो, त्यसले गर्दा आफ्ना चिन्ता गर्ने सबै साथीहरू हुनुहुन्छ। र मेरो अनुरोध र मेरो डर पनि के हो भने हिजो अलिकति समाजमा हाइफाई गरेर लाएर खाएर कलाकार सेलिब्रिटी भनेर होइन, गाडीमा अब कार बाइकका साधनहरू प्रयोग गरेर अलि सुविधा भोगी भएको बानी होइन, अब अहिले त्यो सबै कुरा परिपूर्ति नहुँदाखेरि यसै पनि विक्षिप्त हुने होइन। अब मागेर सहयोग मागेर ऋण मागेर पनि अब सबैको अवस्था त्यस्तै छ। त्यसले गर्दा त्यो हिजोको त्यो परिसकेको बानी अलिकति कस्मेटिक लाइफ होइन, अब आज नहुँदाखेरि साथीभाइसँग हेलमेटमा नआउने होइन, भेटघाट गर्न पनि मन नपराउने, एक्लै बस्ने होइन, अनि त्यसले गर्दाखेरि अलिकति अमल लतहरूतिर पनि लाग्ने, त्यस्तो भएर बढी पीडा भएर भित्रभित्रै त्यसले चाहिँ भुसको आगो जस्तो सल्केको छ जस्तो के हामीलाई फिल हुन्छ। अनि हामीले मोटिभेसनका लागि पनि आउनुहोस्, प्रतिष्ठानमा आउनुहोस्, यहाँ बसौँ, समस्या के छ, हामी हाम्रो समस्याहरू आफै समाधान गरौँ। हामी चाहिँ केही समय चाहिँ धान्नु पऱ्यो नि त। तपाईँहरूले जुन आफ्नो तर्फबाट जुन एउटा आफ्ना यो जुन सदस्यहरू छन् होइन, यो क्षेत्रमा जुन छन् उनीहरूलाई गर्नुपर्ने एउटा दायित्व चाहिँ निर्वाह गरिरहनु भएको छ, र तपाईँहरू आह्वान पनि गर्न चाहन्छ त्यस्तो समस्या पऱ्यो भने तपाईँहरू निर्धक्कसँग चाहिँ यहाँ आउन सक्नुहुन्छ। एकदम यो उहाँहरूकै हो, उहाँहरू हामीहरूकै घर परिवारकोले बनाएको संस्था हो। अनि यहाँ उहाँहरूको समस्या हेर्ने पनि हामीले हो, हाम्रो समस्या हेर्ने पनि उहाँहरूले हो। त्यसले गर्दा मलाई के भन्लान्, म हिजो यस्तो थिएँ उस्तो थियो, हिजो समय अनुकूल थियो होइन, हामी सबैसित थियो, आज समय प्रतिकूल बन्यो, त्यो अवस्था रहेन। र फेरि दुःख भनेको आफ्नै घरमा देखाउने त हो नि होइन। त्यसले गर्दा निसङ्कोच प्रतिष्ठानको इभन शनिबार पनि हामी प्रतिष्ठान खोलेर बस्छौँ, आउनुहोस्, दुःख सुख गरौँ। तपाईँको समस्या ठुलो छ भने ठुलै ठाउँमा गुहारौँला, सानो छ भने हामीले समाधान गरौँला होइन। त्यसले गर्दा कुनै सङ्कोच मान्नु पर्दैन, तर साना पीडाहरू नि लुकाएर त्यसैले आफूलाई सिद्ध्याउने किसिमको निर्णय गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। र त्यो नगर्न पनि मेरो चाहिँ सबै कलाकारहरूलाई अनुरोध छ। एकदमै अब यो तपाईँ यो जुन सम्भावना एकदमै बोकेका कलाकारहरू पनि अहिले यो कारणले गर्दा चाहिँ अब यो क्षेत्रबाट अलिकति पलायन हुने मैले अहिले पनि अलिकति प्रसङ्ग जोडेको थिएँ होइन, त्यो चाहिँ सम्भावना बढी पनि छ। उनीहरूलाई फेरि यही क्षेत्रमा फर्काउनको लागि चाहिँ के छ, यहाँहरूले कस्ता किसिमको योजनाहरू बनाइरहनु भएको छ कलाकारहरूलाई, जो नयाँ प्रतिभाहरू आइरहनु भएको छ। एउटा पिँढी त वास्तवमा भन्यो भने जो फक्रिन लागेको बेलामा होइन, अहिले यति मिठो गीतहरू, यति राम्रा गीतहरू चर्चामा छन्, ती कलाकारहरू अहिले सायद नेपालमा भेटिन्थेन होला, विदेशमा अत्यन्तै व्यस्त हुनुहुन्थ्यो। एक छिमल कलाकार होइन, एक छिमल कलाकार चलेर बसेको छिमल छ होइन, चल्दै गरेको, अब बिस्तारै त्यसलाई अलिकति ढकेलेर अब नयाँ छिमल आइसकेको थियो कलाकारहरूको होइन। तर त्यो छिमललाई चाहिँ अहिले यो कोरोनाले एकदमै ठुलो असर गर्यो। अब चर्चा छ, उहाँहरू एकदमै हिट हुनुहुन्छ सोसियल मिडियाहरूमा, तर उहाँहरूको भौतिक रूपमा आफ्नो उपस्थिति गरेर कन्सर्टहरू गरेर त्यो लोकप्रियता आर्थिक लाभ लिने समय हो नि त, देश विदेश घुम्ने बेला हो। यो बेला चाहिँ त्यो पिँढीलाई चाहिँ ठुलो ह्याम्पर भयो होइन, चर्चाका हिसाबले पनि उसको कलाकारिताको एउटा योगदान राख्ने, एउटा रेकर्ड राख्ने समय थियो। तर कलाकारिता त उसको आफ्नो व्यक्तिगत क्षमताको कुरा हो होइन, बौद्धिक क्षमताको कुरा हो, र त्यो उति बेलै भन्ने बित्तिकै नाश हुने कुरा त होइन। तर समय पनि फेरि ठुलो महत्त्वपूर्ण कुरा हो, त्यो होइन, त्यो प्रपर टाइममा प्रपर कुरा भएन भने होइन अर्थ रहँदैन। त्यसले गर्दा यो समय उहाँहरूका लागि बढी घातक भएर आएको छ। एउटा पिँढी त चल्यो केही समय, अब आफूलाई धान्न सक्ने भएर बसेको छ होइन, अहिले केही समय उहाँहरूलाई त्यति पीडा छैन। तर अर्को जो सङ्घर्ष गर्दा गर्दै अब केही हुन्छ कि भनेर फक्रिने बेलामा चाहिँ असिना परे जस्तो होइन, पाक्ने बेलामा असिना परे जस्तो, बाली पाकेर भित्राउने बेलामा चाहिँ
ठुलो झरी असिनाले झरे जस्तो भएको छ र पनि अब फेरि सहनुको विकल्प छैन हैन। यो समयलाई सहनु, यबाट बाँच्नु र फेरि भोलि सुनौलो भविष्यको अपेक्षा गरेर बस्नुको विकल्प छैन। त्यो कारणले गर्दाखेरि हेरौँ, अब त केही सहज हुँदै गएको हो कि जस्तो अवस्था नि छ। सुरक्षित हुनु जरुरी छ, तर अब सधैँभरि यही अवस्था त नरहला र यो बिचको यो पेन्डामिक जुन कहर छ यसलाई चाहिँ त्यो नयाँ प्रतिभाले पनि अब आत्मसात गर्नु पर्यो। आफूलाई चाहिँ अब साधनामा तल्लीन गरिरहनु पर्यो कि फेरि उहाँहरु चाहिँ डिप्रेसनमा जानु भएन अथवा यो क्षेत्र चाहिँ अब यस्तै रहेछ हैन। डिप्रेसनमा गएर चिन्तित भएर त्यसले त फाइदा त गर्दैन नि हैन। किनभने समाजमा हामी 3 जना बसेको ठाउँमा तपाईलाई मात्रै त्यस्तो वज्रपात पर्यो भने हामीलाई देखेर पनि तपाईलाई डिप्रेसन हुन सक्छ। म मात्र कति अभागी रहेछु, मलाई मात्र यस्तो, अब सबैलाई त्यसले सबैलाई त्यही एउटै रूपमा हेरेको छ। तर यसले धेरै कुरा पाठ के सिकायो भने जे पनि जस्तो पनि परिस्थिति सिर्जना हुन सक्छ, त्यसका लागि सहज परिस्थितिमा हामी सुरक्षित भएर बस्न जरुरी छ हैन। आर्थिक रूपमा हैन, हरेक कोणले सजग हुनु पर्यो। हो, सहज परिस्थिति हुँदाखेरि हामी चाहिँ सधैँ यस्तै हुन्छ भनेर रङ्ग रस रमाइलो रसिक जिन्दगीमा मात्रै भएन, भोलि जस्तो पनि दिन आउँदो रहेछ आफन्तहरूसँग देखेर भेटेर छोएर नजिकै बसेर बोल्न खाने पनि दिन नहुँदा रहेछन् हैन। त्यो अवस्था आउँछ। त्यसले गर्दा त्यो दिनहरू पनि अब हामीले चाहिँ कलाकारले पनि सुरक्षित हुन पर्दो रहेछ। अलिअलि कमाए पनि बचाउनु पर्ने रहेछ। त्यसको लागि यो जुन तपाईको एउटा सहकारीको कन्सेप्ट छ त्यो पनि यहाँ जोडिन आउँछ। एकदम हामीले अझै पहिले गर्न पाएको भए, पूर्व अध्यक्षज्यूहरूको पनि चाहना थियो, तर पहिले सुरु गर्न पाएको भए अहिले यो कोरोनाको कहरमा हामीले 2 पैसा उहाँहरूलाई हो गर्थ्यौँ नि। हामी त उहाँहरूले गाएको ठाउँमै गएर उहाँहरूको दोहोरी साँझमै टिप्सहरूलाई चाहिँ हामीले कलेक्सन गरेर बचत गर्थ्यौँ र फेरि बचत गर्ने बानी भइसकेपछि अलिकति भए नि बचत गरौँ भन्ने हुन्छ। अनि त्यस्तो भइदिएको भए आज हामीले सहकारीकै तर्फबाट उहाँहरूलाई राहत वितरण गर्न सक्थ्यौँ। उहाँहरूले यहाँबाट लोन लान सक्नुहुन्थ्यो, यो परिस्थितिमा बस्न मिल्थ्यो, बाँच्नका लागि हाम्रो संस्था छ भन्ने हुन्थ्यो। अहिले हामीसँग भर्खरै सुरु गर्दैछौँ, त्यसले गर्दा दिने लोन गर्ने यस्तो अहिले तत्कालै पैसा पनि छैन। तर अवस्था चाहिँ साथीहरू दसैँ आइसक्यो, दसैँको मुखमा छौँ हामी हैन। नेपालीहरूको अब हाम्रो महान चाड हो। जे भए पनि दसैँमा अलिकति पारिवारिक जमघट भेटघाट खानपिन हैन, त्यहीमाथि कलाकार घर जानु यताउति सबै छ। त्यो बेलामा अब सधैँका वर्षहरूमा जस्तो यो वर्ष दिल फुकाएर जान सक्ने अवस्था, घर परिवारका लागि सहयोग गर्न सक्ने अवस्था साँच्चीकै धेरै कलाकारहरूको छैन। र कति कलाकार भाइ बहिनीहरूले मेहनतका साथ त्यो अवधिमा कति चाहिँ विक्षिप्त भएर पनि बसे जस्तो देखियो। तर कति कलाकारहरू चाहिँ साँच्चै श्रम पनि गर्नुभयो, इट्टा ढुङ्गा बालुवा बोकेर चाहिँ आफूलाई यो समयमा हामी गरेर खान सक्छौँ, चोरी चाकरी हैन, अब नराम्रो काम पो गर्नु भएन, कर्म गरेर खान त हिजो दुःखै गरेर आएको किसानको छोराछोरी हो हामी भनेर काठमाडौँमै पनि त्यस्तो काम गरेका भाइ बहिनीहरू हुनुहुन्छ। र हामी दोहोरी गीत प्रतिष्ठानले यो कार्यक्रम सहज भइसकेपछि उहाँहरूलाई यो कर्मका लागि पनि एउटा सम्मान गर्दैछौँ हैन। उहाँहरूलाई त्यो परिस्थितिमा चाहिँ जुझ्न सक्नुपर्छ एउटा सन्देश पनि हो। त्यही त राम्रो परिस्थितिमा त जो पनि जिउन सक्छ नि। अप्ठ्यारो परिस्थितिसित पनि च्यालेन्ज गर्न सक्ने नै वास्तवमा चाहिँ ऊ बुझ्ने मान्छे। ऊ डिप्रेसनमा गएर बसेन नि त, उसले काम गर्यो, काम गरेपछि पैसा पायो हैन। ऊ चाहिँ जवान छ, यङ छ, काम गर्न सक्छ भने उसले मजाले काम गर्यो, त्यहाँबाट कमाइ भयो अनि उसले बाँचिरहेछ। भोलि फेरि गीत सङ्गीतको राम्रो माहौल हुन्छ, ऊ आफ्नो छँदैछ। त्यसरी गर्ने पनि भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ म सल्युट गर्छु, हृदयदेखि सम्मान व्यक्त गर्छु। हो, बाँच्ने चाहिँ परिस्थिति अनुकूल नै हो, परिस्थितिलाई चिन्दै बाँच्ने हो। त्यही म त यस्तो ठुलो मान्छे, मैले त यस्तो गर्न हुँदैन भनेर रोएर बस्ने, डिप्रेसनमा जाने, नराम्रो सोच्ने, त्यो चाहिँ गलत प्रवृत्ति हो। अब यो दोहोरीको क्षेत्रमा बाल कलाकारहरूको प्रवेश पनि अहिले बढिरहेको अवस्था छ। जस्तो कमला घिम्रे एकदमै अब अहिले पछिल्लो समय एकदमै चर्चामा आयुषा गौतम लगायतका अरू बाल कलाकारहरू पनि हुनुहुन्छ हैन। र कमला घिम्रेको लागि त तपाईँले शब्द पनि लेख्नुभयो। हजुर। अब के छ यो कलाकारहरू, यो बाल कलाकारहरूको यो क्षेत्रमा आकर्षित भइरहँदाखेरि उनीहरूको भविष्य चाहिँ कस्तो देख्नु भएको छ? अथवा बाल कलाकारहरूलाई चाहिँ अलिकति चर्चामा आउने, अहिले चाहिँ अब भोकलहरूले पनि अलिकति साथ दिने, पछि चाहिँ त्यसपछि हराएर जाने सम्भावनाहरू कतिको देख्नुहुन्छ तपाईँ? अथवा के लाग्छ तपाईँलाई यो बाल कलाकारहरू यो क्षेत्रमा आइरहँदाखेरि उनीहरूको भविष्य, त्यस पछाडि उनीहरू यो क्षेत्रमा टिकिरहनको लागि चाहिँ के गर्नु पर्ला, अथवा यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? के छ भने जस्तै कमला बहिनी जस्तो, अर्को हाम्रो आयुषा बहिनी नानीहरू जस्तो उहाँहरू आउँदाखेरि
हामीलाई दोहोरी गीत प्रतिष्ठान संस्थालाई पनि र मलाई व्यक्तिगत रूपमा पनि हाम्रा दोहोरीका नयाँ बिरुवाहरू उम्रेको होइन फेरि के हुन्छ नि समयले त डिस्प्लेस गर्दै गर्दै जान्छ अनि भोलि कतिपय नानीहरू अहिले इङ्ग्लिस गीतहरू गाउने होइन बोर्डिङ स्कुलमा पढ्ने इङ्ग्लिस गीतलाई प्रायोरिटी दिने लोक सङ्गीतलाई त्यति ध्यान नदिने अवस्थामा अब यी बेर्नाहरू होइन उम्रेर दोहोरीलाई आत्मसात गरेर यति विलक्षण प्रतिभा देखाउँदाखेरि त्यो हामीलाई असाध्यै खुसी लाग्नु स्वाभाविक हो त्यो लाग्छ र त्यसका लागि हामीले उहाँहरूलाई जगेर्ना गर्नु जरुरी छ उहाँहरूलाई अहिले के छ भने उहाँहरूको जुन एउटा बालापन छ होइन अनि त्यसपछि निष्कपट होइन निश्चल उहाँहरूको स्वभाव छ उहाँहरूलाई मनमा जे आउँछ होइन त्यो अबोध मनले जे देख्छ त्यही गाइदिनुहुन्छ र त्यो हेर्दाखेरि एकदम राम्रो सुहाउँदो असाध्यै कस्तो भने सबैले स्वीकार्य हुन्छ माया हुन्छ तर यो मायाले मात्रै फेरि भोलिको कलाकारिता लामो भएर जाँदैन हो त्यो कलाकारितालाई अहिले त मायाले चल्छ सिम्प्याथीले पनि चल्छ कतिपय प्रतिभाहरूले पनि चल्छ अब यसलाई कन्टिन्युटी गर्नका लागि त फेरि सङ्गीतमा उहाँहरूको साधना जरुरी भयो होइन अब सङ्गीतका अब हिजो पो हामीहरू लोकगीत गायौँ अब कतिपय कुराहरू केही थाहै नभएर पनि राम्रो स्वर भयो दुई चारवटा गीत गाउँदाखेरि कलाकार भइयो हुन्छ तर अबको दिन त कम्पिटेटिभ छ नि त अब त सङ्गीत साधनाका त्यस्ता ठुला ठुला कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ त्यसले गर्दा अब उहाँहरूसँग समय पनि छ त्यसले गर्दा शिक्षालाई अनि सङ्गीतको अध्ययनलाई निरन्तर गर्दै जानुभयो भने त्यसलाई यसले मेन्टेन गर्न सक्छ र कमला त्यति सानो उमेरमा त्यति चर्चित होइन त्यति धेरै जनताले खोजेको कलाकारको रूपमा कमला घिमिरे त्यहाँ आउनुमा उनको आफ्नो प्रतिभा त छँदैछ त्यो उनीभित्र तर उनीसँगै जोडिएर उनले गाउनुपर्ने कतिपय गीतहरू यसरी गाइदिए हुन्थ्यो उनको शब्द चयनमा यसरी गाइदिए हुन्थ्यो त्यो बेलाको स्वभावले यस्तो गीतहरू गाउँदा सुहाउँछ भन्ने मैले आफूले व्यक्तिगत रूपमा त्यो उनको मनमा बसेर भनौँ न उनको भावनालाई बुझेर चाहिँ मनै कमला घिमिरे भएर मैले चिया छानेको भन्ने गीत चाहिँ उहाँलाई बनाइदिएको थिएँ र त्यसले अपार सफलता पायो साँच्चै भन्यो भने अब उनको भाग्यले गर्दा हामी पनि त्यो गीतले चिनिन पाइयो अब कहिलेकाहीँ भाग्य पनि चलेको हुन्छ रमेश बिजी भने पछाडि दर्शक श्रोताहरूले खास गरी श्रोताहरूले भनौँ होइन उहाँहरूले चाहिँ यो एकदमै गहकिलो शब्द लेख्ने एउटा स्रष्टा हो भनेर त तपाईँलाई चिन्नुहुन्छ होइन तैपनि तपाईँ आफैलाई पनि त्यो फिल भयो मलाई पनि त्यो फिल भयो किनभने उनको भाग्य चलिरहेको बेला छ होइन उनले जे गर्दा पनि राम्रो हुने बेला छ र चिया छानेको गीतमा होला अब केही कुराहरू मेरो पनि त्यहाँ योगदान रह्यो खेमजीको आफ्नै योगदान छ होइन तर त्यसको फेरि सेन्टर पोइन्ट चाहिँ कमला नै हुन् किनभने पहिलो त्यसको केन्द्रबिन्दु कमला घिमिरे त्यसपछिका पार्ट्सहरू अरू हामीले उनलाई त्यो भन्छ नि काँक्रोलाई थाक्रो लगाउने काममा कोलाई एउटा सपोर्टको लागि त हामी छँदैछौँ तर उहाँलाई कमलाको त्यो भाग्य चलेको बेला हामी पनि त्यो भाग्यमा जोडिन पायौँ र चिया छानेको गीत मैले लेखेको अथवा रमेश दाइले लेखेको हो नि भन्दाखेरि मलाई पनि गर्व लाग्यो कमलाले पनि मैले त्यो एउटा इन्टरभ्यू लिँदा पनि एकदम हजुरको नाम होइन उसले चाहिँ त्यो लिइरहेको मैले पाउँछु होइन सम्झिन्छन् उनले पनि बरु त्यति समय दिएर मैले उनीसँग भेट गर्न पाइरहेको छैन अलि भर्खरै मसौरी गीत अब हामीले आज इन्टरभ्यू गर्छौँ त्यो चाहिँ भोलि 8 गते पछाडि रिलिज हुँदैछ हो निर्माण पछिले हामीले जानकारी दिएका छौँ मसौरी गीत त्यो चिया छानेर पछि उहाँसित गर्न पाएको छु तपाईँ यस्तै शब्दमा खेल्नुहुन्छ क्या त्यो चाहिँ मतलब एकदमै त्यो चाहिँ टिपिकल गाउँले शब्दहरूमा खेल्नुहुन्छ त्यो गीत हामीले सुटिङ पनि गएर हेऱ्यौँ सुटिङ युनिटसँग कुरा पनि गऱ्यौँ होइन एकदमै राम्रो बनेको छ र त्यो गीत पनि करोड क्लबमा प्रवेश गर्छ भन्ने चाहिँ हामीले एउटा विश्वास लिएका छौँ तपाईँ यो शब्द कसरी खेलाउनुहुन्छ कि यो चाहिँ दर्शकहरूको श्रोताहरूको एउटा यो चाहिँ होइन यो वास्तव के भने जुन लोकालिटीमा हामी हुर्क्यौँ हाम्रो के हुन्छ भने लोकदोहोरीको शैली के हुन्छ भने अभिव्यक्ति जहिले पनि सरल कुरा गरे जस्तै गीत कुरा गरे जस्तै र त्यो फेरि त्यो हाम्रो भोगाई त्यो बेलाको अवस्था कस्तो उमेर छ त्यो बेला मनमा कस्तो भावहरू आउँछन् होइन कमलाको ठाउँमा अर्को वयस्क युवती भएको भए त्यो गीत हुँदैन थियो ती शब्दहरू त्यहाँ हुँदैन थिए तर उनी त बिस्तारै बढ्दै छिन् ग्रो अप हुँदै छिन् अनि बिस्तारै बढ्दै गर्दा अब हिजोको कमलाभन्दा आजको कमला अलिक बढिसक्यो होइन अब उनको उमेर बढ्दो छ उनी फक्रिने क्रममा छन् यसपछि भोलिको निरन्तरता के रहन्छ अनि त्यसपछि त्यो कलाकारितासँग एउटा उमेर आउँछ वैंश आउँछ अनि त्यो वैंशलाई पनि फेरि कलाकारिताको क्षेत्रमा
त्यसलाई पनि नियन्त्रित गर्दै जानुपर्ने अवस्था हुन्छ होइन। यो क्षेत्र त्यसका लागि एउटा अभिभावक गायक राजु परियारले उहाँसित उसलाई होइन इज्जत दिँदै होइन राम्रो फुर्काउँदै र फेरि उसलाई अर्ती दिँदै पनि होइन उसलाई जिस्काउँदै पनि अर्ती दिँदै पनि अब ठुली भयो होइन अब के गर्छु अब धेरै जीवनमा धेरै खुड्किलाहरू पार गर्नुपर्छ, यति सानो उमेरमा यति चर्चित छौ तिमी होइन, भोलि तिमीमा फेरि एउटा अहमता आउला। ती सबै कुराहरू एउटा अभिभावकले आफ्नो भनौँ न आफूले माया गरेको एउटा छोरी चेलीसित गाएको गीत, राजु परियार जस्तो लिजेन्डरी गायक होइन लोकसङ्गीतमा एउटा ऐतिहासिक पुरुषले एउटा लोकगीतको त एउटा समय नै राजु परियारले चाहिँ लिएर गर्नुभयो। इभन अहिले पनि अब पदवी जे दिँदा जसले जसो गर्दा जे गरे पनि राजु नै हो, फेरि राजु परियार नै काफी नाम हो कि होइन। बाहिर हामीले के राख्ने भन्ने कुरामा त आफ्नो आफ्नो सोच हुन्छ, तर राजु परियार लोकसङ्गीतका लागि धेरै त्यस्ता लिजेन्डरी आदरणीय व्यक्तित्वहरूको बिचमा एउटा त्यो नाम राजु परियार पनि हो होइन। अनि उहाँसित हेर्नु न अहिले त्यो पिँढीसितले अहिले कमलासित त्यसरी जोडिन पाउनु हामी पनि आजको यो पिँढी र हिजोको हाम्रो अग्रजहरूकोसँगको सहकार्य बिचमा बसेर हामीले हेर्न पाउनु। हिजो क्यासेटका जमानामा पनि हामी थियौँ होइन, आज युट्युबको जमानामा पनि हामी डिजिटलमा पनि आएर दुइटै पिँढीसित काम गर्न पाउँदा त्यो फेरि अर्को उपलब्धि हो। आर्थिक रूपमा केही नभए पनि अब कमलाले हामी पछि हाम्रो जीवनको उत्तरार्धमा पनि कमलाले होइन मेरो सुरुवातका दिनहरूमा यो स्रष्टासित जोडिएर गाएकी हुँ भनेर बोल्ने दिन आउँछ नि, त्यो बेला फेरि अर्कै गर्व महसुस हुन्छ। त्यसले गर्दा मासको मसौरी गीत पनि सुन्दाखेरि मलाई अब प्रदीपजीले म सुटिङमा जान पाइनँ, मेरो यहाँ अर्कै अति व्यस्त काम थियो, उहाँले अन्तिमसम्म कुर्नु भएको थियो, मलाई जान मन पनि लागेको थियो, तर यहाँ हाम्रो केन्द्रीय बैठक र केही आर्थिक छलफल नै गर्नुपर्ने हुनाले हामी 2 दिन जति व्यस्त रह्यौँ। त्यही बेला प्रदीपजीले मलाई सुरुमा आएर त्यो गीत सुनाउँदा एकदम मन पर्यो। त्यहाँदेखि कमलाले नै गाउने हो दाइ भनेपछि ठिक छ, कमलासित एक किसिमको एउटा काम भएको छ, राम्रो पनि भएको छ। राजु र कमलाको त्यो गायकीमा चाहिँ राजु र कमलाले गाउँदाखेरि त्यस्तै बनेरै गाउनुपर्छ भन्ने मलाई भाव बोलाएर लेखेको गीत हो। पछि सुने मलाई नि मन पर्यो र अब सुटिङ कस्तो भएको छ मलाई हेर्न आतुर छु। अब आजभोलिमा एकदमै भोलि आउने कुरा छ, एकदम राम्रो भएको छ। अब हाम्रो नजरमा पनि होइन यो शब्दमा चाहिँ हामी यहाँलाई शब्दको एउटा खानी अथवा शब्दको नि भाषा नै भनेर चाहिँ हामी चिन्छौँ। खास गरी तपाईँ यो शब्द लेख्दाखेरि कसरी चाहिँ त्यो खेल्नुहुन्छ शब्दमा, अनि त्यस पछाडि अब नर्मली एउटा गीतको शब्द लेख्दाखेरि तपाईँले कति टाइम चाहिँ त्यो लगाउनुहुन्छ, के छ यो पनि हाम्रो शब्द लेख्दाखेरि वास्तवमा म जे बाहिर देखिन्छु नि गीत लेख्न बसेँ भने म वास्तवमा त्यो बेला चाहिँ म एबनर्मल पागल जस्तो हुन्छु है। मैले अहिलेसम्म कसैलाई भनेको पनि छैन, मलाई एकान्त ठाउँ चाहिन्छ, एक्लै बस्नुपर्छ अनि एक्लै बोल्नुपर्छ, मैले एक्लै संवाद गर्नुपर्छ। अनि उति बेला म पुरुष भएर प्रस्तुत हुनुपर्छ होइन, पुरुषको तर्फबाट फेरि लेडिजको भाव होइन। त्यो बेलामा एउटा महिला आफू भएको भए पुरुषले त्यसो भन्दाखेरि होइन उसको मनमा के हुन्थ्यो होला भनेर आफू महिला हुनुपर्छ, फेरि महिलाको आवाजमा त्यो संवाद बोलिन्छ, गीत लेखिन्छ अनि त्यसलाई गुनगुनाइन्छ। फेरि त्यो एक्लै हेर्दाखेरि कुनै त्यो पागल मान्छे जस्तो हुन्छ होइन, फेरि केरिन्छ, चित्त बुझ्दैन। अनि त्यो क्षण भनेको फेरि मेडिटेसन पनि हो, एकदमै ध्यानमा नभएर त्यो भित्र प्रवेश गरिन्छ अनि केही समय चाहिँ बाटै खुल्दैन, कता जाउँ के लेखौँ, यो होला कि यो बाटो गयो होला कि यसो गरे होला कि हुन्छ। जब त्यो ध्यानमा प्रवेश गरिन्छ नि त्यसपछि गीतहरूको अभाव हुँदैन, त्यसपछि टुक्काहरूले बाटो आफै खोल्छ र अन्तिममा गीत सकेपछि निस्कने बेलामा गीत सकेर आवश्यक गीतको पूर्णविराम लागेपछि अनि बल्ल त्यो ध्यानबाट निस्क्यो। अब एउटा केही लिएर आएँ म त्यसबाट चाहिँ यति सन्तुष्ट, अनि कसलाई सुनाउँ कहाँ होइन कसलाई सुनाउँ, यो कहिले रेकर्ड गरेर अरू सामु पुऱ्याउँ र सबैको एउटा प्रशंसा पाऊँ भन्ने हुन्छ। अनि सायद एउटा हुन्छ नि आमा जसलाई चाहिँ प्रसव पीडा छ, त्यसपछि त्यो त्यत्रो पीडा, त्यत्रो छटपटी, त्यत्रो वास्तव भन्यो भने जीवन मरणको त्यो दोसाँधबाट अनि आफ्नो सन्तान हातमा प्राप्त भइसक्दा, काखमा प्राप्त भइसक्दा अनि त्यो सबै पीडा बिर्सिन्छ नि आमाले।
सर्जक पनि त्यस्तै हो। त्यस्तै त्यो सिर्जना आफ्नो हातमा आइसकेपछि अनि त्यो छटपट्टि त्यो भित्रको समय थाहै हुँदैन। अनि त्यो काम सकेर उठ्दा समय हेर्दा कहिलेकाहीँ 1-2 उजेलै भएको पनि हुन्छ। तपाईँलाई याद भएसम्म होइन तपाईँले यो कुनै एउटा गीत अब शब्द लेख्नुभयो अथवा कति टाइमसम्म लगाएर लेख्नुभएको चाहिँ अनुभव छ? मतलब दिनको अथवा घन्टाको कुनै एउटा गीतको सम्झना गर्नुपर्दा सबैभन्दा लामो समयसम्म तपाईँले लगाएर लेख्नुभएको कुनै एउटा गीत चाहिँ आज हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस्। सबैभन्दा लामो समय लगाएर लेखेको गीत मतलब टाइम चाहिँ त्यो एकदमै तपाईँले मैले पानीघट्टामा सरर पानीघट्टामा त्यो गीतमा मैले 50 टुक्का लेखेको थिएँ। हजुर अनि त्यो बेला त क्यासेट हुन्थ्यो, एउटामा 22 टुक्का हुन्थ्यो। त्यो बेलामा एकदमै त्यो वर्डिङ लेख्दाखेरि मैले 2-3 महिनै लगाएँ। 50वटा टुक्का अहिले पनि अरू बाँकी टुक्काहरू छन्, तर ती टुक्काहरूलाई मैले कहीँ प्रयोग गर्न मिल्ने ठाउँमा प्रयोग गरेको छु। अनि त्यसको छनौटमा परेका 20वटा टुक्का गाउने चलन थियो त्यो बेला, तर मैले पानीघट्टामा 22 टुक्का राखेको थिएँ गीत। 2 टुक्का चाहिँ मैले पेलेर फाल्न मन नलाएर अब त्यो सिक्वेन्स वाइज चाहिँ एकदम मन परेर राखेको थिएँ। र त्यो बाहेक चाहिँ मैले अर्को महिनौँ लगाएर लेखेको एउटा गीती कहानी छ, त्यो चाहिँ बजारमा आएको छैन। यस्तो छ, त्यो गीतलाई हामीले मुभीका रूपमा प्रयोग गर्ने अथवा थिएटरको रूपमा प्रयोग गर्ने, कसरी जाने भन्ने बारेमा धेरै सल्लाह गऱ्यौँ। नारायण रायमाझी दाईको परिकल्पनामा मैले लेखेको त्यो गीत लेख्न त मलाई महिनौँ लाग्यो र त्यो धेरै भोल्युममा छ, ठुलो भोल्युममा छ। त्यो भित्र एउटा यस्तो स्टोरी छ, सायद त्यसलाई हामीले कुनै दिन पूर्णता दिएर ल्यायौँ भने गीत लेखनमा मेरो पनि एउटा पहिचान, एउटा काव्यात्मक लेख चाहिँ गीतमा बन्छ। त्यसको धेरै समय छ। नत्र एउटा गीत सक्नको लागि एकान्तमा बसेर त्यो फिल्ममा अनि आफूलाई मनपर्ने किसिमको थिम भयो भने 1.5-2 घन्टामा चाहिँ सकिन्छ। हातै गले क्या। अब अहिले जुन रमेश पिजी भनेर जुन अहिले चर्चामा आइरहँदा चिनिरहँदा, त्यस पछाडि अहिले तपाईँ यो राष्ट्रिय लोक तथा दोहोरी गीतको चाहिँ केन्द्रीय अध्यक्षसम्म भइरहँदाखेरि होइन, यहाँलाई धेरैले श्रद्धा गर्छन्, धेरैले चाहिँ कतिले माया पनि गाली पनि गर्छन्। त्यो एउटा पाटोको कुरा भयो। तर रमेश पिजी बन्नको लागि चाहिँ उसले कतिको सङ्घर्ष गरेको छ, उसले कति हन्ड ठक्कर खायो होइन, उसले चाहिँ कति रात भोकै सुत्यो होला भन्ने कुरा चाहिँ दर्शकहरूलाई थाहा नहुनसक्छ। त्यसको विषयमा हामीलाई थोरै, हाम्रो जो दर्शकहरू यहाँलाई चाहिँ नजिकबाट चिन्न चाहनुहुन्छ, यहाँलाई चाहिँ यहाँको शब्दहरूमा चाहिँ रमाइरहनु भएको छ होइन, उहाँलाई चाहिँ अलिकति त्यो तपाईँका सङ्घर्षको कुराहरू बताइदिनुहोस् न। सुरुवातका दिनहरूमा अब जुन परिवेशमा जन्मियो त्यो अत्यन्तै अब दुःखै थियो। अब सामान्य परिवारमा जन्मेको हुनाले यो क्षेत्रमा अब बुवा आमा कसैको करले अथवा कोही पनि नलागेको क्षेत्र हो। अनि उहाँहरूलाई म यो क्षेत्रमा लागेको पनि थाहा थिएन। अब पढेर अब गाउँको बुवा आमाले राम्रो मास्टर होला, ठुलै भयो भने सिडी होला होइन, त्यो गाउँमा बुवा आमालाई त्यही मान्छे नै तिर्नुपर्ने ठुलो मान्छे हाकिम होला होइन भन्ने उहाँहरूको चाहना थियो। तर म चाहिँ अब परिवेश विभिन्न परिस्थितिले आफूलाई सानैदेखि यो मन पर्थ्यो। अब जन्मँदै पनि मान्छेले केही स्वभावहरू लिएर आएको हुन्छ, केही गुणहरू, केही प्रतिभाहरू लिएर आएको हुन्छ। अनि लेखनमा अथवा दोहोरी गायनतिर अलि रहर थियो। मैले झुक्काएर पनि बुवा आमालाई झुक्काएर पनि धेरै ठाउँमा गएँ गीत गाउन। कहिल्यै पनि फेरि यस्तो नगर भन्नु भएन, किनभने बुवा आमाले मैले गरेका सानैदेखि अलि त्यही स्वभावको मान्छे भन्नाले गलत काम गर्दैन भन्ने चाहिँ बुवा आमालाई मैले गरेका कामहरूमा अत्यन्तै विश्वास थियो र मैले उहाँहरूको विश्वासमा घात पनि गरिनँ। आज जे गरेर बसेको छु उहाँहरू सन्तुष्ट नै हुनुहुन्छ। 2-4 जनाले चिन्दा पनि उहाँहरू एकदम खुसी हुनुहुन्छ। अहिले फलानुको बुवा आमा भनेर चिन्ने अवस्था छ। सङ्घर्ष त कर्म नगरी कुनै पनि क्षेत्रमा छैन। पाइलट हुन पनि सङ्घर्ष गर्नुपर्छ, डक्टर हुन पनि गर्नुपर्छ, हलो जोत्नेका आफ्नै सङ्घर्षहरू छन्, किसानको आफ्नै सङ्घर्ष छ। त्यसले गर्दा ती सबै पीडाहरूलाई चाहिँ सुखद पीडाको रूपमा अहिले ग्रहण गर्नुपर्छ, किनभने त्यसले असफल ठाउँमा अथवा गलत ठाउँमा पुर्याएन।
होइन। आज जे छ यो पनि ठुलो उपलब्धि हो। धन सम्पत्ति मात्रै सबै कुरा होइन। यति धेरै साथीहरू पाइएको छ, धेरैले अपेक्षा गर्नुभएको छ। कहिलेकाहीँ भने जस्तो नहुँदाखेरि गाली गर्नुहुन्छ, कराउनुहुन्छ। अब कति बुझेर कराउनुहुन्छ, कति नबुझेरै पनि कराउनुहुन्छ। अनि हाम्रो पनि क्षेत्र अधिकार छ, काम कर्तव्य अधिकारभित्र पर्छ कि पर्दैन त्यो कुरा, गर्न सक्ने हैसियत राख्छ कि राख्दैन भन्ने कुरा पनि नबुझेर कराउने पनि हुनुहुन्छ। त्यो स्वाभाविक लाग्छ मलाई, किनभने यतिको संस्थासित आश गर्नु स्वाभाविक हो कलाकारहरूले। धेरै दुःख गरियो अब सङ्घर्षका दिनहरूमा, साथीभाइसँग डेरा कोठा बाँडेर बस्ने, होइन, स्टोभमा खाना पकाउनु पर्ने। काठमाडौँ त म 60 सालतिर स्याङ्जामा जन्मेँ। त्योभन्दा अगाडि मैले पढाउँथेँ। त्यसले गर्दा सामान्य रूपमा चाहिँ भोकै सुत्नुपर्ने अवस्था चाहिँ मलाई त्यस्तो कहिल्यै भएन। सानोमा बुवा आमाले अब दुःखै गरेर निवेकै गरेर मेलापातै गरेर भए पनि हुर्काउनु भयो। जब मैले स्कलरसिपमा पढेको हुँ मैले, होइन, बोर्डिङ स्कुलमा, त्यो बेला सम्भवै थिएन मेरो परिवारले मलाई बोर्डिङमा पढाउन। अब मेरो आफ्नै अलिकति मेरो राम्रो पढाइ भएको कारणले मलाई बोर्डिङ स्कुल स्कलरसिप दिएर मैले त्यो अवसर पनि पाएँ। भाग्यमानी पनि हो म। अनि बोर्डिङ स्कुलमा पढेर बोर्डिङबाटै मैले सकेको इक्जाम एसएलसी दिएको भोलिपल्टबाट त मैले पढाउन सुरु गर्थेँ। बिहान कलेज गएर दिउँसो स्कुल पढाएर बेलुका कोचिङ पढाउँथेँ साना नानीहरूलाई। अहिले त उनीहरू डक्टर पाइलट भइसके, ठुला भइसके, होइन। अब म त्यस्तै छु जस्तो लाग्छ। अनि उनीहरूलाई त्यति गरेर म बिहान कलेज, दिउँसो स्कुल, अनि साँझ केटाकेटीलाई 50-100 रुपियाँ लिएर सबैले एक ठाउँमा राखेर त्यो पैसाले चाहिँ मैले परिवार हेर्थेँ, होइन, बाबुआमालाई पनि हेर्थेँ। भनेपछि त्यस्ता सङ्घर्षहरू त गरियो, तर भोकै सुत्नुपर्ने त्यस्तो कन्डिसन चाहिँ मलाई आएन। त्यो कारणले पनि आफूलाई चाहिँ अरू साथीहरूको कहिलेकाहीँ ती कुराहरू सुन्दाखेरि मलाई आँसु आउँछ। त्यो परिवेशमा आएर पनि मैले त्यो भोग्न परेन। त्यसका लागि चाहिँ यस्तो भयो। काठमाडौँ रमाइलो कुरा छ। चन्द्र शर्मा पूर्व अध्यक्ष मेरो एकदमै नजिकको साथी, हामीले लामो समय दोहोरी गायनमा बितायौँ। अनि उहाँ मभन्दा अगाडि काठमाडौँ आउनुभएको थियो र उहाँले चाहिँ बबरमलमा कोठा थियो। अनि म काठमाडौँ घुम्न आएँ, होइन, उहाँलाई भेट्न आएँ। त्यो बेला मेरो जागिर नै थियो उता। त्यसपछि आएपछि हामी दरबार मार्गको एउटा चौतारी नर्बोलिङ्का भन्ने एउटा दोहोरी साँझ थियो, त्यहाँ गएर मैले दोहोरी गाएँ, होइन, भन्नाले बाहिरबाट गेस्ट भएर गाएँ। त्यो बेला म एकदमै राम्रो दोहोरी पनि गाउँथेँ, होइन। त्यो बेलाको अवस्थामा अनुसार दोहोरीमा मेरो चाहिँ राम्रै दखल थियो। अनि त्यहाँ दोहोरी गाएको सुनेपछि त्यहाँ साउजीले चाहिँ मलाई मेरो बारेमा सोधपुछ गर्नुभयो। उहाँ के हो कसो भनेपछि यस्तो यस्तो हो, उहाँ पाहुना हो, पछि उहाँको जागिर उतै छ भनेपछि उहाँलाई काठमाडौँ ल्याउनु पर्यो भनेर उहाँले भन्नुभयो। भनेपछि अनि मैले मेरो जागिर देखाएँ, मेरो परिवार यस्तो यस्तो छ, मैले हेर्नुपर्छ, जेठो छोरो म, होइन, सबै कुरा भनेपछि ठिक छ तपाईँ काठमाडौँमा पनि पढाउनुहोस्, दिउँसो साँझ चाहिँ यहाँ दोहोरीमा हेर्नु पर्यो, आउनुहोस्, म त्यहाँ कति छ तलब त्यस्तोभन्दा अरू बढी बढाएर दिन्छु भनेपछि अब यहाँ साथीहरू पनि यहीँ, रमाइलो पनि काठमाडौँमै, होइन। अनि त्यही माथि अब उता भन्दा बढी तलब। अनि त्यसपछि अब पढाउनै पाए पनि अवसरहरू त एउटा अवसरको सहर पनि भन्ने कुरो भयो। काठमाडौँ आउनु नि ठुलो। त्यसपछि म गएर विद्यार्थीहरूको फाइनल इक्जाम सकेर कपी चेक गरेर रिजल्ट तयार गरेपछि मैले स्कुलमा चाहिँ प्रिन्सिपललाई चाहिँ इन्फर्म गरेर केटाकेटीहरू कसैलाई पनि नभनेर, त्यति माया गर्थे कि केटाकेटीले मलाई, कसैलाई पनि नभनेर सरहरूलाई सितबाट बिदा भएर म झोला बोकेर काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि मसँग त्यही पढाएको केही तलब थियो, पैसा। अनि कोठा त अलरेडी चन्द्रजीको थियो, होइन, खाने बस्नको लागि त्यहीँ थियो। अनि चन्द्रजीले नाचघरमा बिहान क्लास लिने, अनि बिहानको खाना चाहिँ मैले बनाउने, होइन, बेलुकाको खाना रेस्टुरेन्टमै खाइन्थ्यो दोहोरी साँझमै। त्यसरी बसियो। त्यसले गर्दाखेरि त्यो बेलाको छेड चाहिँ ओहो के खाने होला, कस्तो गर्ने होला भनेर हामी चाहिँ दुईजनाले चाहिँ साथीहरूसँग भएको हुनाले अनि हामी चाहिँ असहज भएन, एकदम रमाइलोसँग बसियो। अहिलेसम्म पनि हाम्रो सम्बन्ध त्यस्तै छ, बसाइ रमाइलै छ, यथेष्ट छैन, तर मजाले यो क्षेत्रमा चाहिँ भाइ बहिनीहरूसित कोअर्डिनेसन गरेर उनीहरूका दुःख सुखमा साथै भएर परेका बेलामा जहाँ पनि उपस्थित भएर त्यो माया ममता एउटा परिवार बनाउन चाहिँ हामीले गऱ्यौँ। त्यसले गर्दा त्यस्तो पीडादायक भात नपाएर अथवा रत्न पार्कमै सुतेर यसरी बिताएँ, खान पाइनँ भन्ने अवस्था चाहिँ मेरो कहिल्यै भएन। हुन्छ, हामीले एकदमै लामो कुराकानी पनि गऱ्यौँ, होइन, केही दुःखका कुरा गऱ्यौँ, केही सुखका कुरा गऱ्यौँ। हामीले समग्र यो कलाकारिता क्षेत्रको यो लोकगीत सङ्गीतको विषयमा पनि यहाँसँग कुराकानी गऱ्यौँ, रमाइलो कुराकानी पनि गऱ्यौँ, होइन। र अब मैले हाम्रो क्यामेराम्यानको चाहिँ
शब्दलाई नै साबटी लिएर मङ्सिर महिना नकोटोस्, त्यो पनि शुभकामना यहाँसम्म यो राख्दै। अब हाम्रो के हो भने प्रकाशको चाहिँ अब जहिले पनि दाइ अब भाउजू देख्ने रहर चाहिँ हुन्छ कि भाइहरूलाई। भाउजू भइदिए अझै धेरै माया पाइन्थ्यो कि होइन, दाइ भाउजू भएदेखि घरै जानु पाइन्थ्यो, भाउजूले पकाउनुहुन्थ्यो। अब दाइलाई पकाएर खाऊ भन्न त भएन, कारण दाइलाई भेट्न कोठा जानुभन्दा अफिसतिर आयो भने हुन्छ भने अब भाउजू भए त घरै जानु पाइन्छ होइन। ल भाउजू यसो गर्नु। अनि भाइहरूको ठुलो चाहना छ, अब मेरो घर परिवारको पनि चाहना छ। र मैले एउटा प्रतिष्ठानको अध्यक्ष भइसकेपछि एउटा जिम्मेवारी वहन गरेपछि मेरो बारेमा पनि सोच्छु भनेर धेरैचोटि भनेको छु। र अहिले अब चाहिँ लगभग म एउटा मनस्थितिमा थिएँ। अब कोरोनाले गर्दाखेरि यसले अब मलाई कति असर गरेको छ व्यक्तिगत रूपमा भन्ने त मैलाई थाहा छ होइन। र पनि अब चाहिँ प्रकाशहरूलाई निराश बनाउँदिनँ। भाउजू अब केही समयपछि अलिकति सहज बन्दै गएपछि भाउजूले पकाएको खाने गरेर तपाईँहरूलाई पनि निम्तो गरेर आखिरी अब त्यो बेलामा त तपाईँहरू आउनै पर्छ होइन। अनि त्यो बेला चाहिँ अब दाइलाई बिहे गर्नुहोस् भन्नु परेन भन्ने वातावरण बनाउँछु। त्यसले गर्दा त्यो वातावरण बन्छ। म एकदम नकारात्मक विवाह गर्नु हुँदैन भन्ने पक्षमा त हुँदै होइन, किनकि मेरो भाइको पनि अब भर्खरै मात्रै अर्को दोस्रो सन्तान जन्मियो होइन। अहिले 2टा बाबुहरू प्रतीक र प्रजित छन्। अनि घर परिवारमा बुवामा खुसी हुनुहुन्छ। अबको खुसी भनेको मैले उहाँहरूलाई दिनुपर्ने खुसी भनेको मेरो परिवार मेरो सन्तति हो। त्यो मैले अब छिट्टै अब यो कुरा बुवा आमाले सुन्दाखेरि फेरि उहाँहरू पनि झन् खुसी हुनुहुन्छ। अब निराश पार्दिनँ, राम्रो हुन्छ। हस्, धेरै धन्यवाद। हामीले एकदम रमाइलो कुराकानी गऱ्यौँ। यहाँलाई धेरै धन्यवाद। हस्, थ्याङ्क यू।